केही भारतीय मिडियामा आएका समाचारलाई लिएर नेपाली सेनाले आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएको छ सैनिक मुख्यालयबाट बिहिबार राति जारी गरिएको विज्ञप्तिमा केही भारतीय सञ्चार माध्यममा आएका समाचार दुई देशका सेनाबीच सम्बन्धमा खल पुर्याउने खालका भएको बताइएको छ उक्त भ्रामक समाचार दुई मित्र राष्ट्र तथा विशिष्ट ऐतिहासिक सम्बन्ध भएका दुई सेनाहरू बिचको सम्बन्ध र विश्वासमा नकारात्मक असर पुर्याउने उद्देश्यबाट प्रेरित देखिन्छ विज्ञप्तिमा उल्लेख गरिएको छ केही भारतीय मिडियामा भारतका सेना अध्यक्ष एमएम रणीले केही समय अगाडि दिएको वक्तव्यलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधान सेनापति पूर्णचन्द्र थापालाई प्रतिक्रिया दिएर भनेको तर प्रधान सेनापति थापाले आफूले त्यस विषयमा नबोल्ने भनेको समाचारमा शंचा, आएको थियो राष्ट्रिय एकता थप मजबुत बनाउनु पर्ने वर्तमान परिस्थितिमा नेपालमा विभाजन ल्याउने तथा नेपाली सेनालाई अनावश्यक विवादमा तान्ने कुत्सित मनसायले नेपाली सेनाप्रति लक्षित यस प्रकारको अफवाहहरूमा विश्वास नगर्न आम पाठक तथा स्वाभिमानी नेपाली नागरिकहरूलाई हार्दिक अनुरोध गरिन्छ विज्ञप्ति मार्फत सेनाले भनेको छ यस्तै सेनाले यस सम्बन्धमा उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलबाट समेत धारणा सार्वजनिक भइसकेको सा जानकारी उल्लेख गर्दै नेपाली सेनाको संविधान अनुरूप नेपाल सरकारबाट प्राप्त वैधानिक निर्णय र निर्देशन पालना गर्दै सदैव कटिबद्ध रहेको पनि जानकारी विज्ञप्ति मार्फत दिइएको छ